नमस्कार। कार्यक्रम जनतासँग नगर प्रमुखमा रेडियो सुनेर बसिरहनुभएका तपाईँलाई हार्दिक स्वागत छ। गुल्मीको मसीकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटासँग अन्तरङ्ग कुराकानी गरिने यो कार्यक्रममा प्राविधिक कक्षमा अनिश पाठक र तिलक मगरसँगै म कमल पौडेल उपस्थित भएको छु। मसीकोट नगरपालिकाको आर्थिक सहयोग तथा रेडियो सारथीको उत्पादनमा हुने कार्यक्रम जनतासँग नगर प्रमुख रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो रेसुङ्गा 106.2 मेगाहर्जसँगै विभिन्न सामाजिक सञ्जालबाट पनि प्रसारण भइरहेको छ। चालु आर्थिक वर्षको अन्तिम समयमा छौँ। कर्मचारी तन्त्र निकै व्यस्त रहेको तर जनप्रतिनिधि अलिक फुर्सदिलो हुने समय। तर कोभिड-19 को दोस्रो लहर, लामो बन्दाबन्दीले चलायमान हुन नसकेको अर्थतन्त्र, त्यसले विकास निर्माणमा पारेको प्रभाव त छँदैछ। कोरोना कहरको बीच पुँजीगत खर्चको अवस्था के रह्यो? बजेट तयार हुँदा प्राथमिकतामा के परे? आगामी वर्षको योजना समयमै सक्न कस्तो कार्ययोजना बनाउँदै हुनुहुन्छ? साथमा आम जनताको प्रतिनिधित्व गर्दै तपाईँका प्रश्न, सल्लाह र सुझाव समेट्ने नै छौँ। हामीसँग हुनुहुन्छ गुल्मीको मसीकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्ते, धन्यवाद छ। बजेट निर्माणको काममा निकै व्यस्त हुनुहुन्थ्यो। बजेट पनि पारित भयो, योजनाका काम पनि सम्पन्न भइसके होलान्। आजभोलि अनुगमनमा व्यस्त हुनुहुन्छ, अन्य काममा अलिक फुर्सदिलो पनि हुनुहुन्छ होला। यद्यपि रकम खर्चको लागि दबाव प्रभाव त हुन सक्छ नै। कस्तो छ चालु वर्षको पुँजीगत खर्चको अवस्था? मसीकोट नगरपालिकाले यो आर्थिक वर्षको बजेट चाहिँ हामी 10 गते पास गरिसकेका छौँ। यहाँले भने जस्तै अब हामी चालु आर्थिक वर्षको भुक्तानीको प्रक्रियामै छौँ। यो वर्ष सरकारले 24 गतेदेखि यो चाहिँ भुक्तानीलाई रोक्ने भनेको थियो, तर अहिले चाहिँ 30 गतेसम्मका लागि लम्बाएको छ। त्यसकारण हामीले थोरै अलिकति केही फुर्सदिलो भएर यो 30 गतेसम्म हामीले हाम्रो खर्चलाई अरू थप खर्च अथवा भुक्तानी दिने प्रक्रियामा छौँ। कतिपय फाइलहरू अपुरा रहेका फाइलहरूलाई पुरा गर्ने र भुक्तानी दिने अवस्थामा हामी छौँ। यो वर्ष हामीले हाम्रो अनुमानित र जुन खालको जटिलताको बिचमा पनि हामीले हाम्रो पुँजीगत खर्च चाहिँ पर्याप्त मात्रामा गरिरहेका छौँ। केही चाहिँ खास गरी प्रदेश सरकारसितका साझेदारी केही योजनाहरूमा बाहेक अरूमा चाहिँ हाम्रो खर्च चाहिँ धेरै राम्रो अवस्थामा रहेको छ र पुँजीगत खर्च र सञ्चालन खर्च गरेर हामी करिब 80-85 को रेन्जमा छौँ भने पुँजीगत खर्चका हिसाबले हामी 75% को हाराहारीमा चाहिँ हामी पुँजीगत खर्चमा पुगेका छौँ। यो खर्च भनेको सामान्यतया पुँजीगत खर्चका हिसाबले यो सकारात्मक अवस्था नै हो। यो खास गरी कोभिड महामारीको सन्दर्भमा 75% भन्दा माथि पुँजीगत खर्च पुग्नु भनेको त्यसलाई सकारात्मक रूपमै लिन सकिन्छ, किनभने सामान्य समयमा भएको भए अलि बढी अपेक्षा पनि हुन सक्थ्यो होला। अब यहाँहरू अनुगमनमा पनि निरन्तर हुनुहुन्छ हैन? असारमा काम हुने पुरानै रोग यस वर्ष पनि केही न केही रूपमा चलेको पनि देखियो। गुणस्तर र काममा कतिको सन्तुष्ट हुनुहुन्छ? खास गरी हाम्रो नगरपालिकाको सन्दर्भमा हामीले फाल्गुन मसान्तसम्ममा हामीले 60% पुँजीगत खर्च गर्ने, बाँकी चाहिँ 20% चाहिँ हामी वैशाख र जेठमा गर्ने र असारमा 20% भन्दा बढी भुक्तानी नगर्ने गरी हामीले कार्ययोजना बनाएका थियौँ। तर बन्दाबन्दीको कारणले र चाहिँ कोभिडको कारणले चाहिँ हाम्रा कतिपय आयोजनाहरू खास गरी ठुला ठेक्काका आयोजनाहरू चाहिँ सम्पन्न हुन केही कठिनाइ भयो। त्यसले गर्दा हामीले सोचे अनुरूपकै हाम्रो टाइम टेबलमा खर्च लैजान सकेनौँ र खर्चको अनुपातका हिसाबले अहिले असारमा हामीले अलि धेरै भुक्तानी दिएको जस्तो देखिन सक्छ। तर असारमा भुक्तानी दिएको पो हो, हामीले कामको प्रगति त हामीले फाल्गुनमा, चैतमा, वैशाखमा, जेठमा नै गरिसकेका छौँ। त्यसलाई सम्पन्न नभएसम्म सम्पन्न भयो भन्न नमिल्ने भएको हुनाले हामीले अन्तिममा भुक्तानी दिनुपर्ने हुनाले अन्तिममा भुक्तानी ठेक्काका रकमहरू अलिक ठुलो मात्रामा हुने हुनाले त्यस्तो भएको हो। निर्माण कम्पनीहरू मार्फत हुने भएको हुनाले त्यसो भएको हुनाले हाम्रा निर्माणका कामहरू हाम्रो यो वर्ष हामीले उल्लेख्य ढङ्गले गऱ्यौँ भन्ने मेरो बुझाइ छ। जस्तो हामीले अरेवाको विद्यालयलाई हामी यो वर्ष नै हामीले 4 कोठा, त्यसमाथि 4 कोठा 8 कोठा, त्यसमाथि 2 कोठा गरी 10 कोठा चाहिँ एकै वर्षमा निर्माण गऱ्यौँ। महेन्द्र मावि वमी टक्सारमा हामीले अहिले 12 कोठा निर्माण गर्दैछौँ एकै वर्षमा। त्रिभुवन मावि भुवाचिदीमा यो वर्ष नै हामीले एकैचोटि 12 कोठा निर्माण गऱ्यौँ। थप 4 कोठा गरी 16 कोठा एकै वर्षमा निर्माण हुँदैछ। यस्ता कतिपय कामहरू जुन चाहिँ एक हिसाबले भन्यो भने कतिपय हिजोको अवस्थालाई हामीले मूल्याङ्कन गर्दा यी 2 वर्ष, 3 वर्ष, 4 वर्ष लगाएर गर्ने काम हुन्। कुनै विद्यालय भवन निर्माण हुन थालेको छ, 4 वर्षसम्म चाहिँ
निर्माणकै क्रममा चलिरहेको हामीले देख्थ्यौँ। तर अहिले हामीले त्यस्तो गरेका छैनौँ। जुन विद्यालयहरू जुन निर्माणका कामहरू छन् हाम्रो, तिनी कामहरू निर्माणको क्रम सुरु भएपछि निर्माण सम्पन्न भएपछि छोड्ने गरेका छौँ। हामीले खानेपानी योजनाहरूको हकमा पनि त्यस्तै गरेका छौँ। कुनै पनि खानेपानी योजना हामीले सुरु गरेपछि त्यसलाई चाहिँ हामीले अन्तिममा उद्घाटन नगरिकन अथवा त्यसलाई सम्पन्न नगरिकन हामी छोडेका छैनौँ। त्यो ढङ्गले मुस्कोट नगरपालिकाका धेरै आयोजनाहरू अब निर्माणको चाहिँ चरण सम्पन्न भएर हामी भुक्तानीको अवस्थामा छौँ। त्यसकारण हामीले काम सन्तोषजनक ढङ्गले भएको छ भन्ने म चाहिँ ठान्दछु। त्यस्तो केही गुनासोहरू पब्लिकका भयो भने पनि हामी त्यसलाई सकारात्मक रूपमा लिने र त्यसमा हामी तत्काल त्यसको चाहिँ रेस्पोन्स लिने गरेका छौँ। त्यस हुनाले हाम्रो चाहिँ पुँजीगत खर्च, कामको प्रकृति, निर्माणका कामहरू चाहिँ सकारात्मक अवस्थामै छन्। अब योभन्दा पहिला विगतमा हुने योजनाको विषयमा चाहिँ यहाँले भर्खरै पनि कोट्याउनु भयो होइन। अब यहाँ मुस्कोट नगरपालिकाभित्र पनि कैयौँ योजनाहरू थिए जो चाहिँ लामो समयसम्म यत्तिकै चलिरहेका अथवा त्यसले गुणस्तरको हिसाबले ती पछि थपिँदै जाँदाखेरि त्यो आफै जीर्ण बन्दै गएका त्यस्ता पनि हामीले भेट्यौँ। अब यो स्थानीय सरकारहरू भइसकेपछि, तपाईँहरू आइसकेपछि त्यस्ता ती चाहे माथिका योजना हुन् चाहे तलका योजना हुन्, त्यसलाई प्रभावकारी ढङ्गले हुनका लागि र त्यसको गुणस्तर चाहिँ रहिरहनका लागि, गुणस्तरीय काम हुनका लागि चाहिँ यहाँहरूले खास कस्तो कस्तो भूमिका निर्वाह गर्नुभयो र ती गुणस्तरीय बन्न सके? मैले अहिले पनि के भन्छु भने सङ्घीय सरकार वा प्रदेश सरकार मार्फत हुने कतिपय आयोजनाहरू हामीसित अहिले पनि क्रोनिकका रूपमा वा समस्याका रूपमा छन्। जस्तो भनौँ, हामीले अहिले पनि हामीले खास गरी यो चाहिँ रुद्रबनी वामीटक्सा दरम खोला सडक छ, यसको हामीले चाहिँ समयमा काम गराउन वा गुणस्तरको काम गराउन सकिरहेका छैनौँ। यसमा खास गरी सङ्घीय सरकार मार्फतको आयोजना भएको हुनाले हामीलाई यस्तो समस्या पैदा भएको हो। सङ्घीय सरकारले को अफिसले पनि ताकेता नगर्ने, हाम्रो ताकेतालाई उनीहरूले नटेर्ने स्थिति हुँदो रहेछ। त्यस्तै जस्तो हाम्रो यहीँ झेँदीको पक्की पुलको पनि कुरा छ, यो पनि हाम्रो चाहिँ त्यस्तै समस्यामा बल्झिरहेको छ। यस्ता केही प्रदेश र सङ्घीय सरकार मार्फत चालु आयोजनाका केही क्रोनिक अवस्थाहरू छन्। तर स्थानीय तह मार्फत गरिने हाम्रा आयोजनाहरू, हामीले दिएका ठेक्कापट्टाहरू, हामीले दिएका कामहरू चाहिँ अहिले त्यस्तो क्रोनिक अवस्थामा छैनन् र तिनीहरू निर्माणको चरणमा चाहिँ समयमै काम सम्पन्न हुने हो, समयमै भुक्तानी जाने, समयमै जनताले त्यसको प्रतिफल पाउने स्थिति बनेको छ। त्यसो हुनाले हामीले स्थानीय तह मार्फत गर्ने काममा हामी पूर्ण नै सन्तुष्ट छौँ। सङ्घीय सरकार र प्रदेश सरकार मार्फत हुने कतिपय कामहरूमा हामी अलिकति अझै पनि हामीले चाहे जति त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई ठिक टेकामा हिँडाल्ने कुरामा हाम्रो कहीँ न कहीँ समस्या देखिएको छ। त्यसमा हाम्रो एकल प्रयासले मात्र पनि सम्भावना रहेनछ। प्रदेश र सङ्घीय सरकार पनि साथसाथै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो र सङ्घीय सरकार र प्रदेश सरकारले पनि गर्ने खर्चहरूलाई चाहिँ त्यो अनुपातमा वृद्धि गर्नुपर्ने देखिन्छ। जस्तो अहिले पनि प्रदेश सरकार र सङ्घीय सरकारले 50% भन्दा बढी खर्च, पुँजीगत खर्च गर्न नसिकिरहेको अवस्था छ। यो चाहिँ यिनै कारणहरू हुन् भन्ने लाग्छ। त्यस हुनाले त्यस्तो कुरामा हामीले अझै ध्यान दिनुपर्ने आवश्यकता देख्छु। अब ती योजनाहरूका समस्याहरू त छँदैछन्, त्यो चाहे केन्द्रीयका हुन् या प्रदेशका हुन्। यद्यपि स्थानीय तहले गरेका कामहरूमा यहाँहरू सन्तुष्ट हुनुहुन्छ। अब यसको दिगोपनाका लागि धेरै आयोजनाहरू समयमै सम्पन्न हुन्छन्, उपभोक्ता समितिहरूले सम्पन्न पनि गर्छन्, तर त्यसको संरक्षण र सम्वर्धन गर्ने हिसाबले त्यसको उत्तरदायित्व चाहिँ वहन गर्दैनन्। र योभन्दा पहिलाका सरकारहरूले भनेको त्यो जिल्लाको संरचना हुँदा अथवा केन्द्रको संरचना हुँदा उत्तरदायी त्यो खालको संयन्त्र पनि देखिने थिएन। अब स्थानीय तहले गरेका विकास आयोजनाहरू जे छन् तिनीहरूलाई संरक्षण गर्नका लागि त्यो उत्तरदायी यहाँको स्थानीय सरकार त होला, तर त्यसको पनि त्यसलाई कुनै त्यसको जिम्मा लिने अथवा त्यसको किनै संरचना अथवा केही बनाउन सकिने या बनाइसक्नु भएको केही छ जसलाई चाहिँ भोलिसम्म संरक्षण गर्नका लागि? हामीले अहिले टोल विकास संस्थाहरू गठन गर्ने गरेका छौँ र यो वर्ष टोल विकास संस्था गठन गर्नका लागि नगरपालिकाले एउटा अभियानको रूपमा बजेट समेत निर्धारण गरेर कार्यक्रम ल्याएको छ। टोल विकास संस्था भनेको प्रत्येक घर परिवार चाहिँ आबद्ध भएको संस्था हो। प्रत्येक घर परिवार, त्यो चाहिँ कुनै राजनैतिक कारणले विभेद हुँदैन, कुनै भूगोलका कारणले विभेद हुँदैन र ऊ छुट्दा पनि छुट्दैन। त्यस कारण प्रत्येक घरको मेम्बर हुने गरी टोल विकास संस्थाहरू हामीले गठन गर्दैछौँ र त्यो टोल विकास संस्थाहरू मार्फत हामीले चाहिँ त्यो टोलभित्रका आयोजनाहरूको चाहिँ माग गर्ने, त्यसको कार्यान्वयन गर्ने र त्यसको पछि दिगो ढङ्गले त्यसको संरक्षण गर्ने काममा समेत त्यो टोल विकास संस्थालाई हामीले चाहिँ जिम्मेवारी लगाउँदैछौँ। जस्तो हामीले खानेपानी योजनाहरू सम्पन्न गरेका छौँ। खानेपानी योजनामा हामीले उपभोक्ता समिति मार्फत खानेपानी योजनाहरू सम्पन्न गऱ्यौँ, तर हामीले खानेपानी योजना सम्पन्न भएपछि छोड्दैनौँ। त्यो खानेपानी आयोजनाका उपभोक्ता समितिहरू हामीले प्रत्येक वर्ष नवीकरण गर्ने, तिनीहरूलाई तालिम दिने अनि तिनीहरू मार्फत मर्मत सम्हारका कामहरू
गर्ने र निरन्तर रूपमा त्यो जुन चाहिँ खानेपानीको चाहिँ एक घर एक धारा वा घर घरमा पानी पुर्याउने जुन हाम्रो अभियान हो यसलाई हामीले निरन्तरता दिने गरी व्यवस्थापन गरेका छौँ। त्यसै सडक सञ्जालहरू जुन हामी निर्माण गरेका छौँ, यी सडक सञ्जालहरूलाई व्यवस्थापन गर्नका लागि पनि केही कुराहरू हामी नगरपालिकाबाट व्यवस्थित गरेका छौँ भने केही कुराहरू उपभोक्ता समिति मार्फत व्यवस्थित गरेका छौँ कतिपय सडकहरू। त्यस हुनाले हामीले चाहिँ जस्तो मुख्य सडकहरूलाई नगरपालिकाले चाहिँ कन्टिन्यू सञ्चालन गर्छ, 2-3वटा 4वटा मात्रै। त्यसपछि बाँकी 6वटा चाहिँ हामी उपभोक्ता समिति मार्फत चाहिँ नियमित सञ्चालनमा ल्याउने गरी नगरपालिकाको सिङ्गो नेटवर्क सडक नेटवर्क बनाएका छौँ भने अरू साना सडकहरू चाहिँ हामी उपभोक्ता समिति मार्फतै व्यवस्थापन गरेका छौँ र वडा समिति मार्फत व्यवस्थापन गर्ने गरेका छौँ। त्यस हुनाले कतिपय आयोजनाहरूलाई हामीले जस्तो विद्यालयहरू भवन निर्माण भयो भने त्यो स्वतः विद्यालय व्यवस्थापन समितिमा हस्तान्तरित हुन्छ, विद्यालयहरूले त्यसलाई चाहिँ अगाडि बढाउँछन्। त्यस हुनाले हामीले गरेका विकास निर्माणहरूलाई अहिले हामीले त्यस्ता माध्यमहरू बनाएका छौँ जुन माध्यमहरू मार्फत चाहिँ तिनको दिगोपना चाहिँ अथवा तिनको दिगो संरक्षण हुनसक्छ, दिगो रूपमा सञ्चालनमा आउन सक्छन्। अझै यहाँलाई सजिलो बनाऊ, जस्तै अब यहाँहरूले बनाएका पार्कहरू हुन सक्छन्, यहाँहरूले बनाएका चौताराहरू हुन सक्छन्, यहाँहरूले बनाएका पोखरीहरू हुन सक्छन्। ती सार्वजनिक जुन स्थलहरू तयार भएका हुन्छन् तिनीहरूप्रति आम उत्तरदायित्व नहुने र तिनीहरूको संरक्षणमा मान्छेहरूले ध्यान नदिने, तिनीहरू भाँचिने भत्किने अथवा त्यही सार्वजनिक सम्पत्तिहरूको क्षति हुने गरेका देखिरहेका छन्। अब यो सन्दर्भमा चाहिँ तपाईँहरूको यसका लागि पनि हामीले आजैबाट सोचाइहरू अगाडि बढाएका छौँ। जस्तै हामीले मुस्किल नगरपालिकाका केही गौरवका आयोजनाहरू छन्। जस्तो हामीले तल्लाफाँटमा चाहिँ हामीले शहीद पार्क भनेर निर्माण गर्दैछौँ। त्यो शहीद पार्कलाई हामीले त्यहाँको क्लबलाई चाहिँ अहिलेसम्म उपभोक्ता समिति बनाएर त्यसमार्फत काम गरिरहेका छौँ र क्लबले चाहिँ त्यसको चाहिँ त्यसैसित सटेको भवनलाई हामीले चाहिँ क्लबको भवन पनि निर्माण गरेका छौँ। हामीले भोलि पनि त्यो क्लब मार्फत त्यो चाहिँ पार्कको सञ्चालनमा चाहिँ हामीले कोसिस गरिरहेका छौँ। जस्तो हामीले भुकुवा चोकमा चाहिँ हामीले प्राविधिक शिक्षालाई सञ्चालन गर्ने भनेका छौँ। त्यहाँको एउटा उपभोक्ता समिति छ, त्यो उपभोक्ता समिति मार्फतै हामीले त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरालाई अगाडि बढाएका छौँ। जस्तो हामीले चाहिँ त्यो पार्कभित्र चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो वर्ष चाहिँ हामीले आँप लिचीका बिरुवा रोप्यौँ। अब त्यो आँप लिचीले नियमित आम्दानी दिने स्थिति आउँछ 2-4 वर्षपछि। त्यसपछि त्यो एउटा आम्दानीको स्रोत समेत बन्न सक्छ। त्यसो हुनाले त्यस्तो काम गरिरहेका छौँ भने कतिपय ठाउँहरूमा हामीले त्यो उपभोक्ता समितिलाई सहजीकरण पनि गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतबाट त्यहाँ चाहिँ नियमित लेबर दिने पनि व्यवस्था गरेका छौँ। यस्ता कुराहरूले त्यो आयोजनाहरूलाई दिगो बनाउने, जस्तो मुसिकोट दरबार छ, मुसिकोट दरबारमा मुसिकोट दरबारको चाहिँ जुन कोट समिति छ, कोट समिति मार्फत चाहिँ हामीले त्यसको संरक्षण गर्ने कुरा, त्यसको चाहिँ अरू थप विकास गर्ने कुराका लागि कोट समितिलाई चाहिँ हामीले व्यवस्थित गर्न खोजेका छौँ। जस्तो वामी कोट छ, मुसिकोट कोट छ, त्यसपछि पौदी अम्बराईको चाहिँ थामा कोट छ। यस्ता कोटहरूको पुनर्निर्माण गर्दा नि हामी त्यहाँको समिति मार्फत गरेका छौँ। त्यहाँ त्यो एक खालको सामुदायिक रूपमा त्यहाँको समुदाय चाहिँ त्यो त्यहाँको विकास निर्माणप्रति अपनत्व लिइरहेको छ र उहाँहरू त्यो कामप्रति उत्सुक पनि हुनुहुन्छ, जागरुक पनि हुनुहुन्छ। त्यसले गर्दा ती आयोजनाहरू ती योजनाहरूको दिगोपनको चाहिँ राम्रो व्यवस्था हुने हामी देख्छौँ। अब हामी यो त अघिल्लो वर्षका योजनाहरूको समीक्षा गऱ्यौँ र त्यसलाई दिगोपना दिनका लागि, त्यसलाई जोगाउनका लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा नि कुरा गऱ्यौँ। अब आगामी वर्षको हामीले अघिल्लो कार्यक्रममा चाहिँ आगामी वर्षमा कस्ता योजनाहरू समेटेलान् अथवा कस्तो कार्यक्रमहरू बन्ला भनेर छलफल गरेका थियौँ। तर अब आज हामी छलफल गर्दा त बजेट पारित भइसकेको छ र अब कार्यान्वयनमा जाने तयारीमा छ। खासमा बजेटमा के प्राथमिकतामा परे र कस्तो खालको बजेट बनाउनु भयो? आगामी वर्षको बजेट बनाइरहँदा हामी कोभिडको महामारीकै बिचमा थियौँ। त्यसो हुनाले हामीले कोभिड लक्षित बजेट पनि बनाएका छौँ अथवा स्वास्थ्य क्षेत्रसित सम्बन्धित योजनालाई पनि हामीले अगाडि बढाएका छौँ। त्यतिकै स्वास्थ्य, शिक्षा र चाहिँ कृषिलाई हामीले प्राथमिकता दिएका छौँ। आगामी वर्षको बजेटमा हामीले कृषिमा चाहिँ खास गरी रोजगारी सिर्जना गर्ने गरी जो बेरोजगार बनेर आउनुभयो उहाँलाई रोजगारी सिर्जना गर्ने गरी पनि गरेका छौँ भने हामीले केही ठुला आयोजनाहरू, गौरवका आयोजनाहरूलाई पनि अगाडि बढाएका छौँ। अब यो हाम्रो अन्तिम वर्ष पनि हो होइन, हामी निर्वाचित भएको अन्तिम 5औं वर्ष हो। त्यसो भएको हुनाले हामीले यो पटकसम्म गरेका अधुरा आयोजनाहरू जुन छन्, निर्माणाधीन आयोजनाहरू छन्, तिनलाई चाहिँ सम्पन्न गर्ने गरी पनि बजेट विनियोजन गरेका छौँ। जस्तो हामीले मुस्कुट दरबारको हामी यो वर्ष अब कम्प्लिट गर्दैछौँ त्यसलाई। त्यस्तै ढोडेनीको चाहिँ शहीद पार्कलाई पनि हामी कम्प्लिट गर्दैछौँ। जस्तो तल्लाफाँटदेखि माथि आँपचोर जाने बाटोलाई हामी चाहिँ ग्राभेल स्तरको बनाउँदैछौँ। अनि थाम डाँडाको चाहिँ छत्र मन्दिरलाई हामी
चाहिँ यो वर्ष चाहिँ काम सुरु गरेर यही वर्ष कम्प्लिट गर्ने गरी अगाडि बढ्दैछौँ। शालिमेको अथवा मालिका मन्दिरको पनि काम हामी यो वर्ष बजेट राखेर गर्दैछौँ। ती आयोजनाहरू जुन गौरवका आयोजनाका रूपमा हामीले नगरपालिकाले पहिचान गरेको थियो, ती आयोजनाहरूलाई हामी निश्चित ढङ्गको निर्माणको काम पुरा गर्नेछौँ। त्यसलाई सम्पन्नै भयो भन्ने अवस्था त होइन, फेरि पनि हाम्रो डिपिआर अनुसार कतिपय चाहिँ निर्माणका काम अझै बाँकी रहन्छन्। तर ती आयोजनाहरूको मूलतः चाहिँ एक स्तरको चाहिँ निर्माण सम्पन्न हुने गरी हामी यो वर्षको बजेटलाई केन्द्रित गरेका छौँ। त्यसबाहेक जनताका साना साना समस्याहरू, खेलकुद मैदानका कुराहरू, खेलसित सम्बन्धित कुराहरू, युवा लक्षित कार्यक्रमहरू, दलित जनजाति लक्षित कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू, हाम्रो हेपर प्रोजेक्ट छ जुन चाहिँ आय आर्जनसित जोडिएको एउटा अलिक ठुलो प्रोजेक्ट हो, जसले चाहिँ बाख्रा विकास परियोजनाका लागि चाहिँ हामी त्यो परियोजनासित सहकारी गरिरहेका छौँ। त्यसका लागि अपुग बजेट हामीले 1 करोड जति छुट्याएका छौँ। यो ढङ्गले चाहिँ हामीले बजेटको चाहिँ प्राथमिकता तोकेका छौँ। यसले चाहिँ हामीले समग्रतामा धेरै चाहिँ पक्षहरूलाई समेटेर यो बजेट सन्तुलित विकासका लागि एउटा चाहिँ महत्त्वपूर्ण आयाम हुने गरी हामीले चाहिँ काम अगाडि बढाएका छौँ। त्यसै हाम्रो प्रशासकीय भवन छ जुन चाहिँ यो हाम्रो चाहिँ एउटा गौरवको योजनाका रूपमा चाहिँ मुस्कोटको अगाडि बढेको छ। प्रशासकीय भवनका लागि हामीले चाहिँ करिब 2 करोड बजेट हामीले चाहिँ त्यो प्रशासकीय भवनका लागि हाम्रो तर्फबाट छुट्याएको छौँ भने सङ्घीय सरकारका तर्फबाट फेरि थप 2 करोड आउनेछ। 4 करोडको काम त्यहाँ हुनेछ। यो ढङ्गले हामीले यो वर्ष पनि हाम्रो चाहिँ नगरपालिकाको प्रशासकीय भवनमा हामीले अपेक्षाभन्दा बढी, हामीसँग 70 लाख थियो, 70 लाख सङ्घीय सरकारले दियो, 1 करोड 40 लाख भयो। थप 2 करोड बजेट मागेर हामीले त्यसको चाहिँ कार्य अगाडि बढाएका छौँ। यो हिसाबले हामी अगाडि बढेको अवस्था छ। अब यहाँहरूले चाहिँ गौरवका योजनाहरू सम्पन्न गर्ने गरी बजेटिङ गर्नुभएको छ, बजेट विनियोजन गर्नुभएको छ। आम जनताहरूका लागि पनि उहाँहरूका अपेक्षाहरू पुरा हुने गरी यो वार्षिक बजेट तयार गरेका छौँ भनेर यहाँले भन्नुभयो। अब त्यो बजेट कार्यान्वयनमा अब किनभने अहिलेको वर्ष त हामी असार मसान्तसम्म गर्दा पनि तपाईँकै काम देख्थ्यौँ। अब यो यदि सहज ढङ्गले सही समयमा निर्वाचन भयो भने फागुन आसपासमा त निर्वाचन हुनेछ। अब त्योभन्दा अगाडि नै यो कामहरू, कतिपय कामहरू सम्पन्न गर्ने गरी एउटा दबाब यहाँहरूमाथि पनि छ। अब यसलाई कार्ययोजना बनाएर कसरी चाहिँ जाने सोच बनाउनु भएको छ अथवा कसरी समयमा काम सम्पन्न गर्नका लागि योजना बनाउँदै हुनुहुन्छ? हामीले यो वर्षको कार्यक्रम जुन बजेट पारित भएको छ त्यसको लागि कार्यान्वयनको कार्यतालिका जस्तो अझै हामीले कार्यपालिका निर्माण त गरिसकेका छैनौँ। तर म त्यो कार्यपालिकाको एउटा लिडरको हिसाबले, एउटा प्रमुख व्यक्तिका हिसाबले म के भन्न चाहन्छु भने हामी साउन र भदौमा चाहिँ हामीले साउनमै कार्ययोजना बनाइसक्नेछौँ। खास गरी त्यसलाई खरिद प्रक्रिया भन्छ। वार्षिक खरिद प्रक्रियालाई हामीले साउनमै बनाइसक्नेछौँ र हामीले भदौसम्ममा चाहिँ हामीले ठेक्कापट्टा निर्माण मार्फत हुने, निर्माण कम्पनी मार्फत हुने आयोजनाहरूलाई हामीले सूचनामा पठाइसक्नेछौँ। भदौमा हामी उपभोक्ता समिति मार्फत हुने कामहरूको पनि हामी चाहिँ लागत इस्टिमेटहरू तयार गर्नेछौँ। असोज कार्तिकसम्ममा हामीले योजनाहरूको सम्झौता गरेर हामी सम्पन्न गरिसक्नेछौँ र मङ्सिर पुस माघ फाउन 4 महिनामा हामी चाहिँ यो वर्षको कामलाई चाहिँ लगभग 70 देखि 80% चाहिँ काम सम्पन्न हुने गरी हामी अगाडि बढ्नेछौँ। कतिपय ठेक्कापट्टाका कामहरू हामी निर्वाचन छिटो भएछ भने पनि आगामी निर्वाचित टोलीले भुक्तानी गर्ने गरी चाहिँ हामी व्यवस्था मिलाउनेछौँ। त्यो ढङ्गले जानेर करिब हामीले थालेका कामहरूको चाहिँ भुक्तानी चाहिँ हामी फाल्गुनसम्ममा गरिसक्नेछौँ। त्यो ढङ्गले हामी अगाडि बढ्नेछौँ। त्यो ढङ्गले जाँदा चाहिँ काम पनि फेरि ठिक समयमा हुनेछ, त्यसको प्रतिफल पनि जनताले समयमै पाउनुहुनेछ। किनभने हाम्रो असारे विकास भनेर जुन नाम हुन्छ त्यो नाम त यदि त्यस्तो भयो भने समयमै सम्पन्न हुने भइसक्ने नै छ। अब ती प्राथमिकतामा परेका ठुला कार्यक्रमहरू जसरी अब यो वर्ष पनि यहाँहरूले कार्ययोजना बनाएरै गर्नुभएको थियो र फागुनसम्मै 70% काम सक्ने भनेर अघि पनि यहाँले भन्नुभयो, त्यो हुँदाहुँदै पनि समयमा सम्पन्न हुन नसकेका अवस्थाहरू छन्। ती समस्या चाहिँ के हुँदो रहेछन् भन्ने पहिचान त पक्कै पनि गर्नुभएको छ। यसमा हाम्रो चाहिँ समस्याहरू चाहिँ खास गरी एउटा त हामीसँग स्थानीय सरकारसँग अझै पनि सशक्त जनशक्तिको अभाव छ, भनेको कर्मचारी जनशक्तिको अभाव छ। दोस्रो कुरा चाहिँ हामीसँग भएको जनशक्तिलाई सही ढङ्गले प्रयोग गर्ने कुरामा हाम्रो पनि कतिपय कुरा कमी कमजोरी रहेको हुनसक्छ। र तेस्रो चाहिँ निर्माण कम्पनीहरू अथवा निर्माण व्यवसायीहरू र उपभोक्ता समितिहरू मार्फत गरिने कामलाई हाम्रो प्रचलन के छ भने अन्तिम आयोगमा मात्रै काम गर्ने चलन छ। कुनै खानेपानी आयोजनाका लागि छुट्टिएको पैसा असारमा मात्रै त्यो उपभोक्ता समिति तात्छ काम गर्नका लागि, त्यसभन्दा अगाडि ऊ चाहिँ तात्दैन।
किन तात्दैन भन्दा कतिपय कुराको मान्छेको मानसिकता पनि के रहेछ भने असारमा हो भुक्तानी हुने, अहिले काम गर्यो भने भुक्तानी छिटो हुँदैन भन्नेसम्मको बुझाइ अहिलेसम्म पनि कायम छ होइन। जस्तो कुनै काम गर्यो, असोजमा काम गरेको भुक्तानी असारमा गएर पाउने भनेदेखि त मान्छेले वैशाखमा काम गर्ने, असारमा भुक्तानी लिँदै गर्दा उसलाई सजिलो हुने हो। त्यस हुनाले यता कतिपय उपभोक्ता समितिका पनि समस्या छन्, हिजोको विगतका कल्चरहरू पनि छन् अन्तिममा काम गर्ने, र कतिपय मान्छेहरूको अलिअलि नियत पनि छन्। कतिपय मान्छेहरूका नियतहरू चाहिँ अन्तिममा काम गर्ने, हुलहालमा काम गर्ने, लटरपटर काम गर्न खोज्ने, अथवा कामै सम्पादन नगरिकन भुक्तानी लगाएर खाता राख्न खोज्ने, यस्तासम्मका पनि समस्याहरू हाम्रो विगतको कल्चर हामीसित आएको छ। विगतको संस्कृति, जुन गलत संस्कृति बस्यो त्यो चाहिँ हामीसित आएको छ। त्यस कारण यस्ता कुराहरूलाई हामीले नगरपालिकाले हामीले चिर्दै आएका छौँ, घटाउँदै आएका छौँ, सुधार्दै आएका छौँ, र यो वर्ष पनि हामीले ती कुरालाई सुधारेर चाहिँ खास गरी थप चाहिँ प्रयत्न गरेर हामीले चाहिँ फाल्गुन मसान्तसम्ममा वा चैतसम्ममा हाम्रा कामहरू चाहिँ सक्ने गरी हामी अगाडि बढ्नेछौँ। पक्कै पनि यहाँहरूको प्रतिबद्धता रह्यो भने, यहाँहरू जुझारु रूपमा लाग्नुभयो भने त्यो असम्भव भन्ने कुरा नहोला, तर पनि धेरै शङ्काका ठाउँहरू रहन सक्छन्, किनभने 4 वर्षसम्मको काम त अब हेरिसकेका छौँ होइन। यो हिसाबले गर्दाखेरि यहाँहरूले अझै धेरै कोसिस गर्नुपर्ने हुनसक्छ। अब म आम रूपमा एउटा गाउँमा बसिरहेको एउटा कृषकले एकदम साधारण प्रश्नतर्फ जान चाहन्छु कि उहाँले मलाई नगरपालिकाले यो वर्ष कृषिमा यति बजेट भयो अथवा कृषिलाई पनि प्राथमिकतामा पारियो भनेर बजेट आयो, मैले चाहिँ के पाउँछु होला अथवा म कसरी त्यो पहुँचमा पुग्न सक्छु होला भनेर सोचिरहेको हुन सक्नुहुन्छ। मैले सबै मान्छेहरूलाई, सबै नागरिकहरूलाई आग्रह गर्न चाहन्छु जो सानो लेभलदेखि ठुलो लेभलसम्म पनि हुनुहुन्छ। हामीसँग नगरपालिकामा करेसाबारी भन्ने कार्यक्रम छ। करेसाबारी भनेको एकदम चाहिँ 4,000 को न्यूनतम सहयोग हामीले गर्छौँ। उहाँले आफूले एकदम सामान्य परिवारले गर्ने चाहिँ उहाँले आफ्नो करेसाबारी बनाउने हो। त्यो चाहिँ 2-4 आना 4 आना भित्रको काम हो भनौँ एक हिसाबले भन्यो भने। त्यो ढङ्गको कार्यक्रममा उहाँ छिर्न सक्नुहुन्छ। त्यो वडामा चाहिँ उहाँले निवेदन दिनुभयो भने त्यसमा सामेटिन सक्नुभयो। अलिकति मैले बाख्रा पाल्छु भन्ने उहाँले ठान्नुभयो कुनैले भने उहाँले चाहिँ बाख्रा टेवा कार्यक्रममा छिर्न सक्नुभयो। उहाँलाई हामीले चाहिँ 10,000 पैसा दिन्छौँ। उहाँले आफ्नो बाख्राको खोर सुधार गर्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। हामीले भकारो सुधार कार्यक्रम राखेका छौँ। भकारो सुधारमा मान्छे आबद्ध हुन सक्नुहुन्छ, उहाँले 7,500 पाउनुहुन्छ। त्यो चाहिँ उहाँले टोलमा वा वडामा चाहिँ उहाँ निवेदन दिने हो र टोल वा वडाले चाहिँ त्यो कुराको सम्बोधन गर्ने हो। जस्तो अब हामीले कतिपय कृषि औजार सामग्रीहरू दिन्छौँ, त्यो 50% अनुदानमा दिन्छौँ। हामीले चाहिँ पिसानी कुटानी मिलहरू पनि बाँडेका छौँ। त्यस्तोमा उहाँहरूले वडाबाट चाहिँ निश्चित कोटा हुन्छ, त्यसमा उहाँहरूले समयमा निवेदन दिने र त्यसबाट प्राप्त गर्ने हो। यो वर्ष पाइएन भने पनि अर्को वर्ष पाउने सम्भावना रहन्छ। त्यसकारण उहाँहरूले निवेदन दिने कुरालाई आफ्नो वडालाई चाहिँ आफ्नो सेवा केन्द्र मानेर उहाँहरूले त्यहाँबाट चाहिँ यस्ता कुराहरू लिन सक्नुहुन्छ। त्यस्तै हामीले कृषि लोन दिन्छौँ, सहुलियतपूर्ण कर्जा दिन्छौँ। त्यो सहुलियतपूर्ण कर्जामा आबद्ध हुनका लागि उहाँहरूले वडामा निवेदन दिने हो। वडाले फाइल बनाउँछ, उहाँको कामको आधारमा चाहिँ उहाँलाई लोनका लागि अगाडि बढाइदिन्छ। त्यसपछि हामीले चाहिँ सहुलियतपूर्ण कर्जा दिन सक्छौँ विभिन्न ब्याङ्कहरू मार्फत। हामीले 2 लाखदेखि 20 लाखसम्म सहुलियतपूर्ण कर्जा बाँडेका छौँ। यस्ता कामहरूमा जस्तो प्लास्टिक टनेल चाहियो, उहाँले निवेदन दिनुभयो भने प्लास्टिक टनेल हामीले चाहिँ 80-90-10मा दिन्छौँ। भनेको 90% नगरपालिकाको, जम्मा 10% उहाँको हो। यसरी हामीले चाहिँ विभिन्न कार्यक्रमहरू नै नगरपालिकामा छ। जस्तो अहिले हामीले कागती मिसन चलाएका छौँ। त्यो कागती मिसन चलेको ठाउँमा कागतीमा उहाँहरू आबद्ध हुन सक्नुभयो। कतिपय ठाउँमा आँप लिचीको अभियान चलेको छ, त्यसमा जान सक्नुभयो। कतिपय फेरि प्रदेश सरकार र सङ्घीय सरकारका आयोजनामा पनि हामीले सहजीकरण गर्ने गरेका छौँ। जस्तो हामीले चाहिँ यो बडीघाट कोरिडोरमा चाहिँ अहिले फलफुल खेतीको कार्यक्रम छ, बडीघाट कोरिडोर भनेर। त्यसका लागि हामीले चाहिँ मुस्कुट नगरपालिकाले बेसी पहल कदमी गरेर मुस्कुट नगरपालिकामा त्यो कार्यक्रम हामीले धेरै भित्र आयौँ। त्यस्ता कार्यक्रममा पनि हामीले यहाँका कृषकहरूलाई चाहिँ आँप लिची कागती सुन्तला के लगाउनुहुन्छ त्यसमा लैजान सक्छौँ। त्यस हुनाले यस्ता कार्यक्रमहरूमा उहाँहरू आफ्नो वडा मार्फत त्यो सूचना लिएर त्यसमा आफूलाई कहाँ फिट हुन्छ त्यहाँ आबद्ध गर्न सक्नुहुन्छ, त्यहाँबाट त्यो सेवा लिन सक्नुहुन्छ। भनेपछि आम कृषकहरू सबैभन्दा पहिला एउटा आफ्नो नागरिक सेवा केन्द्रको रूपमा वडा कार्यालयलाई बुझ्नु पर्यो र वडा कार्यालयसँग सम्पर्क गरेर राज्यको पहुँचमा आएर उहाँहरूले आफूले कुनै पनि हिसाबले राज्यलाई उपयोग गर्न सक्नुहुने भयो। अरू प्राविधिक जनशक्ति त प्रत्येक वडामा नगरपालिकाले व्यवस्थापन गरेकै छ। अब म यहाँहरूकै सुझाव सल्लाहहरूलाई लिन गइरहेको छु। आज धेरै प्रश्नहरू त छैनन्। यद्यपि दीपक अर्यालले लेख्नु भएको छ, केन्द्र सरकारबाट बजेटमा उल्लेख रकम जुन श्रमिकको न्यूनतम
पारिश्रमिक हो त्यो रकम बालबालिका सहयोगी, विद्यालय कर्मचारी, कार्यालय सहयोगी, स्थानीय तहबाट छुट्याउन कहाँनिर समस्या हो। माध्यमिक तहसम्मको शिक्षा जिम्मा लिन्छौँ भन्ने स्थानीय तहले 6000मै शिक्षक कर्मचारी खटाउने हो र वास्तविकता बुझेका स्थानीय प्रतिनिधिमा पनि यस्तो सोच भएपछि जनताले के आशा गर्न सक्छन् भन्नुभएको छ। सायद यो बजेटबाट सम्बोधन भइसकेकै विषयलाई यहाँले जोड्नु भयो कि जस्तो लागेको छ। यसलाई नगर प्रमुखले अझै क्लियर गरिदिनु हुनेछ। मैले दिपकजीलाई के आग्रह गर्न चाहन्छु भने, दिपकजी यो सङ्घीय सरकार, हामी सङ्घीयतामा गएका छौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार गरी 3वटा सरकार छन् र स्थानीय तहमा सम्मानीकरण बजेट भनेर हामी निर्वाचित भएको सुरु वर्षदेखि अहिलेसम्म 11 करोडको हाराहारीमा बजेट आउने गएको छ। त्यो बजेट निरन्तर रूपमा त्यो सम्मानीकरण बजेट बढ्दै जानु पर्थ्यो। प्रत्येक वर्ष कम्तीमा 25-30% बजेट वृद्धि हुँदै जानु पर्थ्यो। अहिलेसम्म सुरुको वर्षदेखि अहिलेसम्म बजेट चाहिँ वृद्धि भएको छैन र अहिले आएर सङ्घीय सरकारले सम्मानीकरण बजेटमा लाई समेत सङ्घीय सरकारले जो बाँडिदिने हो उहीँबाट घोषणा गरिदिने हो भने हामीले सङ्घीयता ल्याएको के का लागि हो, हामीले यो स्थानीय तहमा बजेट आयो भनेको के का लागि हो। यदि अहिले चाहिँ कुनै शीर्षकमा आएको बजेटलाई सङ्घीय सरकारले ल यस्तो गर्नु भनेर भन्यो भने अर्को वर्षदेखि सबै कुरामा उसले त्यही ढङ्गले गर्न सक्छ। त्यस कारण यो सङ्घीयतामाथिको हमला हो भन्छु म। त्यस कारण सबै स्थानीय तहले यसप्रति आपत्ति जनाइसकेका छन्। सङ्घीय सरकारले जब इसिडीका शिक्षकहरूका लागि, विद्यालय कर्मचारीका लागि, अनि चाहिँ विद्यालयमा चाहिँ लेखापाल गर्ने लेखापालहरूका लागि जुन घोषणा गर्यो त्यो सङ्घीय सरकारकै दायित्व हो। सङ्घीय सरकारले जो भुक्तानी दिनुपर्छ भन्ने हाम्रो आजको पनि मान्यता हो, आजको पनि हाम्रो आवाज हो र दबाब हो। अब हामी के कुरामा फेरि सहमत छौँ भने जो चाहिँ विद्यालयमा कर्मचारीका रूपमा हुनुहुन्छ, लेखापालका रूपमा हुनुहुन्छ र जो चाहिँ बाल कक्षाको शिक्षिकाका रूपमा हुनुहुन्छ उहाँहरूलाई न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्नेमा हामीमा अडानमा छौँ। हाम्रो बजेट र हाम्रो सामर्थ्यले भए छैन, हामी त्यो कुरा दिने पक्षमै हामी जोडमा छौँ र हामीले बजेट पनि विनियोजन गरेका छौँ। हामीले गत वर्षदेखि नै सङ्घीय सरकारले नदिँदा पनि हामीले 1500-2000 भत्ता थपेरै हामीले दिएका थियौँ। त्यसकारण हामी उहाँको बढाउनुपर्छ भन्ने मान्यतामा हामी अहिले थियौँ। सङ्घीय सरकारले यति नगरेकै भए पनि हामी 9-10 हजार दिने कुरामा हामी रेडी नै थियौँ र हामीले त्यो चाहिँ तयारी पनि गरेका थियौँ। सङ्घीय सरकारले घोषणा गरेको हामी त एकदम खुसी थियौँ। तर सङ्घीय सरकारले कति चलाखी गर्यो भने हाम्रो बजेटबाट उसले चाहिँ खुवाउन खोज्यो। त्यो चाहिँ एउटा गलत संस्कार बस्दैछ भन्ने कुराको चाहिँ म दिपकजीलाई आग्रह गर्न चाहन्छु। र तपाईँहरूले चाहिँ बजेटबाट व्यवस्थापन गरेर अहिले उहाँहरूको तलब चाहिँ बढ्नेछ कि छैन त? बढ्नेछ, अवश्य बढ्नेछ। हामी सकेसम्म उहाँलाई 15,000 दिलाउने गरी हामी चाहिँ सङ्घीय सरकारसित लडाइँ लडिरहेका छौँ। यदि सकिएन भने पनि हामीले हाम्रो तहबाट पर्याप्त बजेट उहाँलाई छुट्याएका छौँ। उहाँलाई चाहिँ हामीले प्रोत्साहित गरेरै अगाडि बढ्नेछौँ। मैले यसलाई किन पनि जोड दिएको थिएँ भने यो दिपकजी मात्रै नभएर दिपकजी जस्ता मसिकोट नगरपालिकाका धेरै कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक खालको जिज्ञासा भइरहेको हुनसक्छ। यसले चाहिँ आम रूपमा उहाँहरूको भरमलाई पनि निवारण गर्नेछ भन्ने हिसाबले यसलाई मैले अलि जोड्न खोजेँ। अब हामी यो वर्षको आज अन्तिम कार्यक्रम पनि हो। अब अर्को वर्ष फेरि सम्झौता होला अथवा फेरि कार्यक्रम बन्ला, तर यो वर्षका लागि हामी अन्तिम कार्यक्रममा पनि छौँ। हामी वर्षभरि 12वटा एपिसोड प्रत्येक महिना जनतासँग नगर प्रमुख भनेर जनताका आवाजसहित यहाँसँग पनि आउने गऱ्यौँ। यो बिचमा यहाँले गरेका अनुभूति अथवा यो कार्यक्रमले यहाँलाई केही रूपमा गरेका फाइदा अथवा बेफाइदा अथवा नागरिकका आवाजहरू सुन्नका लागि केही अनुभूति साट्न चाहनुहुन्छ? रेडियो सारथी मार्फत हामी यो जुन जनतासँग नगर प्रमुख भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ, यसले मलाई एउटा ऊर्जा दिने, इनर्जी दिने गरेको छ। पब्लिकका गुनासाहरू के छन् भन्ने कुरा चाहिँ हामीले तपाईँ मार्फत वा रेडियो मार्फत प्राप्त गर्ने गरेका छौँ र हाम्रा कुराहरू पनि हामीले पब्लिकलाई बताउने एउटा अवसर प्राप्त भएको छ। जस्तो मैले यहाँ चाहिँ कतिपय चाहिँ यस्ता जेन्युन घटनाहरू छन् जुन कुरा हामीले कल्पना नै नगरेका कुराहरू पनि हामीले प्राप्त भएका छन्। जस्तो मानौँ कुनै ठाउँको खानेपानीको समस्याका बारेमा चाहिँ यहाँले उठान गर्नुभएको छ भने त्यो खानेपानीको समस्याको बारेमा हामीले के ठान्छौँ, उपभोक्ता समितिलाई भुक्तानी दियो, उपभोक्ता समितिले काम निर्माण सम्पन्न गर्यो, सहज अवस्था होला भन्ने हुन्छ। कहिलेकाहीँ त्यहाँको कुनै एउटा उपभोक्ता मर्कामा परेको हुनसक्छ, कुनै एउटा घर परिवार पानीबाट वञ्चित भएको हुनसक्छ, कुनै एउटा अलि निमुखो परिवारले पैसा उठाउन नसकेका कारणले वा केही कारणले वा श्रममा सहभागी हुन नसकेका कारणले पानीबाट वञ्चित भएको हुनसक्छ। यस्ता कतिपय कुराहरू समेत पनि हामीले प्राप्त गरेका छौँ र ती कुरा सुधार्ने मौका पनि मिलेको छ। त्यस्ता कुरामा हाम्रो ध्यान आकृष्ट हुने गरेको छ र कतिपय कामहरू जस्तो हामीले चाहिँ विद्युतीकरणका कुराहरू चाहिँ भयो, ढिला सुस्तीका कुराहरू भयो, यस्ता कुराहरूमा चाहिँ हाम्रो चाहिँ तपाईँ मार्फत वा रेडियो मार्फत हामीलाई
जुन खालको चाहिँ एउटा फिडब्याक प्राप्त भएको छ यो कार्यक्रम मार्फत। त्यसकारण म सबै जो चाहिँ जसले टिप्पणी गर्नुभयो, जसले केही कुरा उठान गर्नुभयो, जसले जे जिज्ञासा राख्नुभयो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा हामी सबैलाई सबै कुरो थाहा हुँदैन, भनेपछि नै थाहा हुने हो, सुनाएपछि नै थाहा हुने हो, यस्तो सार्वजनिक मिडिया मार्फत आएपछि पनि हामीलाई सजिलो हुने हो। त्यस कारण चाहिँ यस्ता कुराहरूमा तपाईँ मार्फत हामीलाई जुन सचेत गराउने, काममा अझै लगावपूर्वक काम गर्ने वातावरण बनाउने कुराका लागि यो कार्यक्रमले निकै राम्रो काम गरेको छ। नगरपालिका सिङ्गो टिमलाई नै यसले चाहिँ फाइदा पुगेको छ भन्ने म ठान्छु र यो कार्यक्रमको हामी निरन्तरताको पनि पक्षमा छौँ। आगामी वर्ष पनि यो कार्यक्रमलाई हामीले निरन्तरता दिनेछौँ र जनताका गुनासाहरूलाई हामीले अझ प्रत्यक्ष संवाद समेत पनि गराउनु भयो भने अझै राम्रो मान्न सक्छु म चाहिँ। त्यसरी पनि हामी अगाडि बढ्नेछौँ। पक्कै पनि यसलाई थप परिष्कृत गराउनका लागि हामीले पनि प्रयत्नहरू गर्नेछौँ र आजको सन्दर्भमा हामी यो कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ। अन्तिममा आम श्रोताहरूलाई भन्नै पर्ने छुटेको केही भन्नुहुन्छ? म मुस्कोटवासी सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई यहाँले विश्वासको मत दिएर निर्वाचित गरेको हाम्रो 4औं वर्ष पुरा भएको छ। 5औं वर्षमा हामी प्रवेश गरेका छौँ। 5औं वर्षको बजेट पनि ल्याइपुगेका छौँ। यो बिचमा हामीले केही कामहरू सम्पन्न गरेका छौँ। उज्यालो नगरपालिका घोषणा गरेका छौँ। सबै बस्तीहरूमा सडक सञ्जाल पुर्याएका छौँ। खर्काछाना मुक्त नगरपालिका बनाएका छौँ र यो वर्ष हामी एक घर एक धारा सकेसम्म सम्पन्न हुने गरी, सकिएन भने पनि हामी कम्तीमा पनि 80-90% चाहिँ एक घर एक धारा सम्पन्न हुने गरी अगाडि बढ्दैछौँ। त्यसकारण हामीले नगरपालिकाका केही गौरवका आयोजनाहरू पनि हामी उल्लेख्य ढङ्गले त्यसका प्रगतिहरू अगाडि बढाएका छौँ। सडक सञ्जालको हकमा पनि केही सडकहरूलाई अब हामी स्तर वृद्धि गर्ने गरी अगाडि बढ्दैछौँ। यो काममा यहाँको पब्लिकको लेभलबाट, जनताको लेभलबाट, सबै राजनैतिक दलहरूको तर्फबाट, सबै सङ्घ संस्थाहरू, सचेत नागरिकहरूको तर्फबाट जुन खालको सहयोग सद्भाव प्राप्त भएको छ, यो वर्षको कार्यक्रमलाई पनि हामी कार्यान्वयन गर्नका लागि यहाँको थप सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा गर्छु। यो बिचमा हामीले केही जटिलताहरू पनि बेहोर्यौँ। खास गरी कोभिडको महामारीको कारण हामीलाई चाहिँ 2 वर्षको कार्य सम्पादन गर्नका लागि केही जटिलताहरू पैदा भए। अब यो वर्ष पनि फेरि पनि कोरोनाको कहरबाट हामी मुक्त भइसकेका छैनौँ। यो कोरोनाको कहरलाई पनि हामीले चाहिँ सामना गर्दै मुस्कोट नगरपालिकाको समृद्धि र विकासका लागि यहाँहरूसित सँगै अगाडि बढ्ने बाचा व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, रेडियो सारथी र मित्र कमल पौडेललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यतिन्जेल कार्यक्रम सुन्ने, प्रश्न प्रतिक्रिया दिने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट साथ दिने अनिश पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल लाग्न चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।